अब अरूहरूकै पेसमा दौडिनु पर्छ अनि त्यो हिसाबले त च्यालेन्जिङ छ। अब होइन कतिचोटि लडिन्छ, ठोकिन्छ, चोट लाग्छ, त्यही कुराले नै अझै अघि बढ्ने मोटिभेट गर्छ होइन। किनभने जब अब एकदम दुःखका पश्चात त्यो राम्रो कमेन्ट जजेसबाट आउँछ, अडियन्सहरूले त्यति माया गरिदिनुहुन्छ, अनि त्यस पछाडि चाहिँ दुःख गर्न अझै मजा आउँछ क्या। न आँसु आयो आँखाबाट सबै मान्छेहरूको, तर त्यो आँसु मायामा परिणत भएको थियो होइन। र भावुक हुनुभयो जजहरू, सबै जनताहरू पनि सबैले कतिमा कमेन्ट गर्नुभयो प्राउड अफ यु, यस्तो यस्तो मलाई थाहा पाएन होइन। मेरो आफ्नै फ्यामिलीले पनि प्राउड गरेर मलाई चाहिँ मेसेज गर्नुभयो। र पछि मैले पनि स्वयं जब हेरेँ त्यो दिन होइन, शुक्रबार थियो होइन फर्स्ट एपिसोड चाहिँ, हेर्दा चाहिँ म पनि आफू पनि आँसु आयो, आफ्नो भावुक भइयो होइन। त्यसमा पनि अब स्ट्रङ नीतिहरू ल्याउनु पऱ्यो, जसरी एसिड एट्याकको अहिले एकदमै राम्रो पोलिसी निस्कियो होइन, त्यसै गरी हरेक कुराको चाहिँ स्ट्रङ पोलिसी निस्किने मात्र भएर पनि भएन, फेरि त्यसलाई चाहिँ कडा रूपमा कार्यान्वयन हुने अवस्थामा पनि हामीले पुर्यायौँ भने चाहिँ बिस्तारै यसको निक्रियोल हुन्छ होला पर्छ। किनभने हाम्रो कल्चर यस्तो छ कि हामीलाई हरेक कुरा हुन्छ हुन्छ भन्न सिकाउँछ, त्यो मात्र हामी ज्ञानी भएको हो भन्छ नि त। हामीलाई ठुलोसँग मुख नलाग नभन भन्छ, हो ठुलोसँग मुख लाग्नु हुँदैन, तर जब त्यतिखेर तिमी आफू अन्यायमा परेको छौ, तिमीमाथि गलत कदम भइरहेको छ, त्यतिखेर अह भन्न चाहिँ सिकाउनुपर्छ अबको छोरीहरूलाई। पहिला हाम्रो समाजमा जसरी बोक्सी पर्था थियो, त्यसरी नै अहिले COVID-19 लिएको हो कि भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो डक्टरहरूलाई जसरी नराम्रो तरिकाले हेरिरहेछ, जसरी हेपिरहेछ COVID-19 लागेको मान्छेहरूलाई पनि एकदमै नराम्रो तरिकाले, धेरैजना मान्छेहरू त त्यो COVID-19 लागिसके पछाडि आत्महत्या गर्नेसम्मको स्थितिमा पुगिसकेको पनि छ। अब उहाँलाई त म एज अ मेरो अब हाम्रो नेपालीमा भनाइ छ होइन गुरुदेव भव, उहाँलाई म त्यही अनुसार नै एउटा आधार गर्छु। हामीलाई अझै धेरै मिहिनेत गर्नु छ र त्यो मिहिनेत गर्नको लागि तपाईँहरूले चाहिँ हामीलाई धेरैभन्दा धेरै हौसला र माया दिनुहोस्, र अहिलेको लागि तपाईँहरूको हौसला र माया भनेको चाहिँ अफकोर्स तपाईँहरूको भोट हो। आदरणीय दर्शक महानुभाव नमस्कार, यति बेला हामीसँग कुराकानी गर्नको लागि डान्सिङ विथ द स्टार नेपालको कन्टेस्टेन्ट सृष्टि केसी अनि उहाँको कोरियोग्राफर केशव थापा हुनुहुन्छ, यहाँ दुवैजनालाई स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँहरूको डान्स एकदमै धेरै राम्रो भनेर दर्शक श्रोताहरू र स्वयंमा आफैलाई पनि एकदमै राम्रो लागिरहेछ। कति घन्टा मिहिनेत गर्नुहुन्छ, कति घन्टा प्र्याक्टिस गर्नुहुन्छ? एकदमै बढी गर्छु, अहिले त म एकदम थाकिरहेको छु पनि, एकदम रेस्टलेस पनि भइरहेको छु, जिउ पनि दुखिरहेको छ। म भएको सुत्या चाहिँ तपाईँले उठाउनु भयो भने एकदमै हाम्रो त अब पहिला पहिला 3 hours 4 hours गर्ने त अहिले चाहिँ टाइम पनि छैन नि त। सो जस्तो अरूलाई अब चाहिँ एउटा स्टेप गर्नलाई अब चाहिँ 1 घन्टा लाग्छ भने अब त्यही स्टेप चाहिँ मैले सृष्टिलाई गराउन अलिक बढी भनौँ न 3 घन्टा 4 घन्टा लाग्छ कि यस्तो। उसले गर्छ तर चाहिँ टाइम लाग्छ उसलाई चाहिँ, जब कुनै पनि स्टेप चाहिँ अप्ठ्यारो भयो त मेरो पार्टको होइन, म सक्दैन गर्दैन भन्दैन, अटेम्प जस्तो पनि उसले तयार रेडी गर्छ, तर चाहिँ अलिकति टाइम हामी बढी चाहिन्छ त्यसको लागि चाहिँ। त्यही सन्दर्भलाई हेर्दा चाहिँ 9 घन्टासम्म गरिन्छ है दिनमा, बिहान 9 बजीदेखि बेलुका 7-8 बज्छ। त्यो गाह्रो भइरहेछ सृष्टि चाहिँ? अफकोर्स गाह्रो त भइ नै हाल्छ होइन, एक त अब कहिले नसिकेको कुरा सिक्दैछु, अब टेक्निकदेखि लिएर हरेक कुरा जान्नुपर्छ, त्यसमाथि पनि प्रेसरमा काम गर्नुपर्छ, टाइम छोटो हुन्छ होइन, अब अरूहरूकै पेसमा दौडिनुपर्छ, अनि त्यो हिसाबले त च्यालेन्जिङ छ। अब होइन कतिचोटि लडिन्छ, ठोकिन्छ, चोट लाग्छ, धेरै थोक हुन्छ, थाकिन्छ होइन, तर पनि त्यही हो, नो पेन नो गेन भने जस्तै होला। र पनि तपाईँले पर्फर्म गरिसके पछाडि जजहरूले कमेन्ट गर्नुहुन्छ, आम दर्शकहरूले तपाईँका धेरै फ्यानहरूले कमेन्ट गर्नुहुन्छ नि, कस्तो महसुस हुन्छ? राम्रा राम्रा कमेन्ट आइरहन्छ हजुर, त्यही कुराले नै अझै अघि बढ्ने मोटिभेट गर्छ होइन। किनभने जब अब एकदम दुःखका पश्चात त्यो राम्रो कमेन्ट जजेसबाट आउँछ, अडियन्सहरूले त्यति माया गरिदिनुहुन्छ, अनि त्यस पछाडि चाहिँ दुःख गर्न अझै मजा आउँछ कि होइन, ए अझै गर्ने वर्थ छ नि त, किनभने हाम्रो त्यो चाहिँ आउटकम आइरहेको छ भन्ने पनि हुन्छ होइन। किनभने दाइले पनि त्यस्तो मिहिनेत गरेर सिकाइरहनु भएको हुन्छ, कम्तीमा जजेसहरू दर्शकहरूबाट त्यस्तो राम्रो फिडब्याक आइदिँदाखेरि पनि जस छिटै किसिमको आनन्द त डेफिनेटली मिल्छ। त्यसपछि अघि तपाईँले भन्नुभयो उहाँलाई डान्स गराउन एक अलिक टाइम लाग्छ भन्नुभयो, उहाँले यो स्टेप चाहिँ नगर्दा हुँदैन भनेर भन्नुहुन्छ कि भन्नु? त्यस्तो जति मैले स्टेप सिकाएको छु, जुन पनि अब भनौँ न अब कन्टेम्पदेखि लिएर ज्याजदेखि वर्ल्डहरू लिएर ल्याटिनहरूदेखि लिएर बचाटाहरू कुनै पनि अब चाहिँ जस्तो स्टेप्सहरू भनौँ न अब चाहिँ
इभन फोक डान्स भयो या फास्ट स्टेपहरू भयो इभन फ्री स्टाइल भयो कुनै पनि स्टेपहरू गर्दा चाहिँ अँ गर्दैन तर एउटा क्रम अलिकति उसको अब चाहिँ अब भनौँ उसको अब एथिकले दिन्छ कि दिन्न हुन्छ नि उसको एथिकभन्दा बाहिर भयो भने त बाउन्ड्रीभन्दा बाहिर भयो भने त त्यो स्टेप गर्दैनौँ अथवा उसको एथिकले दिए अनुसार जुनै पनि स्टेप छ नि ऊ चाहिँ गरेर छाड्छ गर्छ पनि दिनु नि मिल्दैन दिनु दिएको छैन नट उहाँले यतैभन्दा बाहिर नट उहाँले उसलाई मात्र होइन कि हाम्रो चाहिँ प्रायः सोको कसैलाई पनि त्यस्तो हुन्छ नि आई थिङ्क राइट छैन होला के हुन्छ नि होइन हाम्रो अलिकति आफ्नो यतिभन्दा बाहिर नगइदिएको भयो बिकज यो फ्यामिली सो पनि हो नि त त्यसैले चाहिँ सबैलाई सबैको लागि एउटा कम्फर्ट जोन पनि चाहिन्छ त्यसैले चाहिँ यतिभन्दा बाहिर नगएर नजाने हो भने उसले चाहिँ सबै स्टेप चाहिँ उसले चाहिँ गरेर छाड्छ गरेको पनि छ र आगामी दिनमा नि गर्ने छ भन्ने मलाई चाहिँ पुरा आशा छ। सुरुमा तपाईँले सिकाउँदाखेरि उहाँ सिक्दाखेरि र अहिलेको इम्प्रुभमेन्ट कतिको फरक एकदमै डिफ्रेन्ट छ। पहिला चाहिँ जब सुरुमा सिकाउँदाखेरि त अब चाहिँ उसको भन्न जिउहरू खुलेको थिएन खुट्टा पनि अब चाहिँ पुरै फ्लेक्सिबल थिएन टर्निङ गर्न सक्थेन अहिले चाहिँ टर्न गर्ने फ्लिप गर्ने स्टोमक स्ट्रङ थिएन पहिला चाहिँ एकदमै लिफ्ट गरे कि यस्तो गर्थ्यो अहिले पुरा आर्च गर्न थालेछ स्टोमक स्ट्रङ भएछ अहिले चाहिँ कन्फिडेन्स लेभल बढ्यो अहिले चाहिँ उसको अनि चाहिँ कुनै पनि चिजहरू चाहिँ प्रायः जस्तो लो चाहिँ हुन्थ्यो खुट्टाहरू जो अब त्यो हुन्छ नि अलिकति लुलो हुन्थ्यो अहिले चाहिँ एकदमै सबै स्ट्रेट र पोइन्टेड गर्न थालेको छ स्टेपहरू पनि एकदम झन् एकदम क्लियर छ अहिले चाहिँ सबै मोमेन्टहरू छ अहिले चाहिँ इच स्टेप्सहरू चाहिँ क्लियर गरेको छ सार्प पनि डे बाई डे मोमेन्ट्सहरू पनि स्टेप्सहरू पनि सार्प भइरहेको छ अहिले चाहिँ आम सो ह्याप्पी आम सो ग्ल्याड एकदम खुसी छु म सोचेको भन्दा बढी राम्रो गरिदिएको छ मेरो लागि चाहिँ पहिला त मैले चाहिँ आश पनि गर्दैन उसले यस्तो चिज अटेम्प गर्ला र भन्ने हुन्थेन तर अहिले चाहिँ मबाट र जनताहरूबाट र जजबाट जुन एउटा चाहिँ माया दिनुभएको छ जुन एउटा सपोर्ट गर्नुभएको छ नि अब चाहिँ अझै डिफिकल्टिजहरू अब आउनु थाल्यो अब अझै राम्रो गर्नुपर्छ यो पहिलाको त केही पनि होइन योभन्दा अझै बढी नयाँ राम्रो गर्नुपर्छ भने झन् च्यालेन्जिङ भइरहेको छ अहिले कि उसले पनि भन्छ हामी दुवैजना सल्लाह गर्छौँ बसेर तर लाग्छ होला नि कहिले काहीँ त यस्तो स्टेपहरू त गर्न सक्दैन हो कि भन्ने त कहिले काहीँ हुन्छ सोध्नुहुन्छ अब ट्राई जुन पनि स्टेप छ ट्राई गर्छौँ ट्राई गरेर पछि अब चाहिँ कुनै चाहिँ अब एकदमै अब चाहिँ धेरै टाइम लाग्छ र हामी चाहिँ त्यो टाइमसम्म चाहिँ भ्याउँदैनौँ भने त्यो एपिसोडको लागि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ क्विट गरेर स्किप गरेर चाहिँ अरू स्टेपहरू गरिहाल्छौँ होइन तर जुन स्टेप चाहिँ त्यो राम्रो छ र हामीलाई चाहिँ अलिक गाह्रो भएर टाइम लाग्छ भने त्यो चाहिँ त्यो सोमा नभए पनि हामी चाहिँ अर्को नेक्स्ट सोमा चाहिँ हामीले राखेको छौँ कि त्यो स्टेपहरू कस्तो हुन्छ अब चाहिँ नसक्ने भन्ने नगरौँ यो त हाम्रो जब होइन भनेर भन्ने होइन कि यसलाई टाइम लाग्छ यसलाई चाहिँ बिस्तारै प्रत्येक दिन हामी चाहिँ अब प्र्याक्टिस गर्दाखेरि चाहिँ 10 मिनट टाइम दिउँ भन्न त्यो बिस्तारै त्यसलाई पनि त्यो जुन स्टेप हामीले चाहिँ गर्न सकेको छैन भने राम्रो छ स्टेप राम्रो लिफ्टिङ गर्छ राम्रो स्टेपहरू छ तर त्यसलाई चाहिँ टाइम लागेको छ भने त्यसलाई चाहिँ स्किप गरेर अरू स्टेपहरू गरेर त्यो हाम्रो आउने अगाडि नजिकै कुन छ अब सो एपिसोड होइन त्यो राउन्डको लागि हामी तयार गर्छौँ र अनि चाहिँ त्यसलाई चाहिँ हामी छोड्दैनौँ कि त्यो हिसाब चाहिँ एनी हुन्छ नि 10 दिन 15 दिन या अर्को हप्ता होस् होइन अर्को 3-4 एपिसोड पछि भयो भने हामी त राखेका छौँ कि त्यस्तो कोसिस गरेको छौँ त्यसले चाहिँ हामीले चाहिँ कुनै पनि स्टेपलाई हामीले चाहिँ नगरौँ भनेर गिभ अप दिएको छैनौँ। ठिकै लाग्छ त्यो पर्फर्म गरिरहँदाखेरि सृष्टिजीले एकदमै राम्रो पर्फर्म गरिरहनु भएको छ जजले पनि अडियन्सले पनि एकदमै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ र तपाईँले त्यो उहाँ पर्फर्म गरेर घर आएर टेलिभिजनमा हेर्दाखेरि सृष्टिजीले पनि यस्तो राम्रो नाच्छ र भन्ने कहिले काहीँ त्यस्तो मनमा मैले चाहिँ त्यही डान्स नै फर्स्ट डान्स त अब चाहिँ हाम्रो इन्टेन्सन नै अब चाहिँ सृष्टिको लागि चाहिँ अब जाउँ सृष्टिमा नाच्दै हामी चाहिँ मान्छेहरू भावुक हुनुभयो अब इन्टेन्सन त्यस्तो थिएन हुन्छ नि अब सबैजना अब आँसु आयो आँखाबाट सबै मान्छेहरूको तर त्यो आँसु मायामा परिणत भएको थियो होइन र भावुक हुनुभयो जजहरू सबै जनताहरू पनि सबैले कतिमा कमेन्ट गर्नुभयो प्राउड अफ यु यस्तो मलाई थाहा पाएन होइन मेरो आफ्नै फ्यामिली पनि प्राउड गरेर मलाई चाहिँ मेसेज गर्नुभयो र पछि मैले पनि स्वयं जब हेरेँ त्यो दिन होइन शुक्रबार थियो होइन फर्स्ट एपिसोड चाहिँ हेर्दा चाहिँ म पनि आफै आँसु आयो आफ्नो भावुक भइयो अनि त्यसपछि अनि मैले पनि डान्सहरू चाहिँ सृष्टिको चाहिँ म आफू पनि ओहो राम्रो गर्ने भएछ मैले अहिले पनि त्यो डान्स त म अहिले पनि त्यो रिपिट गरेर हेर्छु कि अचम्म लाग्यो ओहो अझ त्यो डान्स त्यो मोमेन्ट हुन्छ नि होइन त्यो स्टेजमा त्यो ड्रेस त्यो कस्ट्युम हुन्छ नि जस्तरी क्यारी गर्छ कि हुन्छ नि म चाहिँ अब चाहिँ आफैले पनि हुन्छ नि अब चाहिँ ए आइ एम सो प्राउड अफ यु एन्ड हुन्छ नि मेरो हुन्छ नि एउटा चाहिँ कोरियोग्राफीलाई जस्ट उसले जस्टिस नै गर्यो भन्ने फिल हुन्छ भने क्या त्यसले अझ धेरै अर्को सोमा अझ राम्रो गराउनुपर्छ भन्ने उत्साह त थपिन्छ होला एकदम त्यो थपिन्छ किनकि उत्साह त अब चाहिँ भनौँ न त्यही जजहरूको कमेन्ट्सबाट
मार्क्सबाट प्लस अब हाम्रो दर्शकबिनहरूको हुन्छ नि, दर्शकबिनको जुन कमेन्ट्सहरू हुन्छ, जुन मायाहरू हुन्छ, जुन हामीलाई चाहिँ देखाउँछ नि आफ्नो एकदमै त्यो ब्लेसिङहरू हुन्छ नि त, त्यसले नै हामीलाई चाहिँ बढी नै हुन्छ नि एकदम मोटिभेट गरेको छ कि। सो हामी एकदमै एक्साइटेड पनि छौँ अब आगामी दिन पनि अझै राम्रो राम्रो जस्तो उहाँले सोच्नुभएको छ, उहाँले भने जस्तै हामी चाहिँ आफ्नो प्रस्तुति दिन सक्नेछौँ भन्ने मलाई आशा छ। सृष्टिजी, तपाईँ आफैले चाहिँ त्यो डान्सहरू हेर्दाखेरि तपाईँको फ्यामिलीले भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ आज भोलि? त्यही त, फ्यामिली त एकदमै खुसी हुनुहुन्छ। एक त उहाँहरू यो अफर जतिखेर आएको थियो त्यतिखेर पनि एकदम खुसी हुनुभएको थियो होइन, मेरो छोरी मेरो बहिनीको चाहिँ जस जिन्दगीभर सिक्न चाहेको कुरा चाहिँ फाइनल्ली सिक्न पायो भनेर। अनि त्यस पछाडि अब उहाँहरूले अफकोर्स होइन मेरो कोरियोग्राफर उहाँलाई पनि भेट्नु भएको छ, अनि जस राम्रो राम्रो टिचर पाएको छौ, राम्रो कोरियोग्राफर पाएको छौ, राम्रोसँग सिक भन्नुहुन्छ होइन। अनि त्यहाँ त्यो जुन टिभीहरूमा प्रस्तुति देख्नुहुन्छ त्यस पछाडि पनि कस्तो राम्रोसँग कभर गरिदिएको छ तिमीलाई, कस्तो तिमीलाई आफूलाई पनि फ्रीमा फ्रिली डान्स गर्न पनि दिएको छ, तर त्यही टाइम इक्वल्ली होइन तिम्रो आफ्नो डान्सलाई कस्तो मजाले कभर पनि गरिदिएको छ, एकदमै राम्रो गइरहेको छ, अझै गर भन्नुहुन्छ, एकदम इन्करेज गर्नुहुन्छ। तपाईँलाई एकदमै राम्रो राम्रो कमेन्टहरू आउँछ, त्यसले उत्साह थप्छ कि च्यालेन्ज थप्छ कि लाग्छ तपाईँलाई? दुइटै थप्छ र दुइटै थपिनु पनि पर्छ जस्तो लाग्छ होइन। उत्साह त छँदैछ, अझै गर भन्दाखेरि जिन्दगीमा कस्तै चाहिँदैन र अझै अघि बढ भन्ने कुरा होइन, र सँगसँगै त्यसले एउटा च्यालेन्ज पनि थप्छ, किनभने त ओहो अब त अझै राम्रो गर्नु पऱ्यो, अझै अपग्रेड गर्नुपर्छ, हिजोको दिनमा अब सबैको एक्सपेक्टेसन हाई भइसक्यो, त्यही अनुसार आफूलाई पुस गर्नुपर्छ, अझै राम्रो भए हुन्थ्यो, अझै राम्रो गर्न सके हुन्थ्यो भन्ने कुरा त सधैँ मनमा हुन्छ, अभियसली हुन्छ होइन। अहिले देशको परिस्थिति हेर्दाखेरि एकदमै बिग्रिदो अवस्थामा छ, धेरै मान्छेहरू अहिले खाना नपाएर सडकमा भौतारिरहेको, फ्यामिलीबाट टाढा भएको कोभिड 19 कारणले गर्दा, र नेपालमा बलात्कारका घटनाहरू पनि एकदमै धेरै बढेको देखिन्छ, यो घटनाहरू चाहिँ तपाईँ हेर्नुहुन्छ? हजुर, त्यो त डेफिनेटली, किनभने म त झन् सोसियल एक्टिभिस्ट नै हो होइन, मलाई त सोसियल इस्युमा विशेष कन्सर्न हुने नै भयो, किनभने मेरो यो त प्रोफेसनै भएको नै, अब होइन 5-7 वर्ष कम्प्लिटली फुल्ली यसमै लागिरहेको छु। सो यस्ता केसले त डेफिनेटली कन्सर्न गराउँछ, किनभने यहाँ आउनु अघि र अहिले पनि अब म डाइरेक्ट आफू फिल्डमा नभए तापनि आफ्नो टिमहरूसँग अझै पनि हामीले कोरोनाको रिलिफका प्रोग्रामहरू होइन साइकोलोजिकल एडहरू दिने काम चाहिँ अझै पनि हाम्रो क्यारी भइरहेको छ मेरो प्लान रक संस्था थ्रु पनि होइन। र अब त्यही हो, कहिलेकाहीँ अब खाली कुराले दानव जन्माउँछ भन्छ नि त, किनभने अहिलेको समयमा धेरै बेरोजगारी हुनुभएको छ, आफ्नो रोजगारहरू छुटेको अवस्थामा चाहिँ अब कसरी खाने त भन्ने हिसाबले पनि मान्छेहरूमा एकदमै साइकोलोजिकली डिस्टर्ब हुने अनि यो अपराधहरूमा लाग्ने केस चाहिँ एकदम बढिरहेको छ। तर पनि अब यो एउटा न्यू नर्मको रूपमा स्टार्ट हुनुपर्छ होइन, कोभिड छ हामीलाई मात्र होइन विश्वभरि सबैजनालाई यस्तै प्रभाव पारेको छ, तर अब चाहिँ यो छ भनेर गलत बाटोतर्फ होइन कि, अब कसरी अघि बढ्ने त भन्नेतर्फ पनि सबैले सोच्नु पऱ्यो, र जुन आपराधिक कामहरू एकदम धेरै बढिरहेको छ होइन त्यसमा पनि अब स्ट्रङ नीतिहरू ल्याउनु पऱ्यो, जसरी एसिड एट्याकको अहिले एकदमै राम्रो पोलिसी निस्कियो होइन, त्यसै गरी हरेक कुराको चाहिँ स्ट्रङ पोलिसी निस्किने मात्र भएर पनि भएन, फेरि त्यसलाई चाहिँ कडा रूपमा कार्यान्वयन हुने अवस्थामा पनि हामीले पुर्यायौँ भने चाहिँ बिस्तारै यसको निक्रियोल हुन्छ होला। देशमा जति पनि बलात्कारका घटनाहरू छ त्यसमा 15 वर्षभन्दा मुनिका 70% बढी त्यो चाहिँ घटना देखिन्छ, यसले त तपाईँलाई दुःख लाग्छ होला, म पनि आफू सुरक्षित छैन भन्ने महसुस हुन्छ? हजुर, दुःख डेफिनेटली लाग्छ होइन, किनभने ती बालबालिकाहरू जसले अझै पनि आफ्नो जिन्दगी राम्रोसँग बुझेका पनि छैनन् तिनीहरूलाई त लाइफभरि त्यो ट्रमा हुन्छ होइन, र त्यसमा चाहिँ हामीले उहाँहरूलाई विशेष गरी अझै पनि कसरी चाहिँ त्यो ट्रमाबाट बाहिर निकाल्ने र कसरी चाहिँ उहाँहरूलाई मानसिक स्वास्थ्यको लागि चाहिँ राम्रो वातावरण दिने अब भन्ने चाहिँ हेर्नुपर्छ, किनभने कतिपय घटनाले त उनीहरूलाई तलब बनाइरहेको हुन्छ होइन, उहाँहरूको भावनालाई खेलिरहेको हुन्छ, तर अब जुन समाजले उसलाई हेरिदिन्छ नि बारम्बार त्यसले उसलाई त झनै धेरै टर्चर हुन्छ नि त, अब चाहिँ त्यसमा पनि सतर्क भएर चाहिँ उसलाई कसरी हाम्रो छोरीहरू हाम्रो बहिनीहरूलाई कसरी सुरक्षित राख्ने त त्यो किसिमको सेफ हाउसको वातावरण कसरी निर्माण गर्ने त्यतातर्फ त सोच्नु पऱ्यो नै होइन। र अब हामी प्रत्येक छोरीहरू भन्छु हामीलाई पनि प्रत्येकलाई सेल्फ डिफेन्स भन्ने कुरा सिकाउनु पर्छ क्या, अब ताकि उसले आफ्नो सुरक्षा आफै गर्न सकोस् र उसले कुन गलत छुवाई हो र कुन सही छुवाई हो त्यसको डिफ्रेन्ट पनि स्कुल लेभलदेखि उसले थाहा पाउनु पऱ्यो,
अभिभावकले पनि त्यो कुरा भन्नु पर्यो, किनभने यस्ता कति कुरा चाहिँ गोप्य राख्नुपर्छ, खुला रूपमा कुरा गर्नुहुन्न भन्ने कुराहरू भइरहेको हुन्छ नि त। आमा बासँग त यस्ता कुरै गरिँदैन होइन, भनेपछि ती कुराहरू चाहिँ घरबाटै खुल्ला रूपमा म छोरी भइसकेपछि मलाई परेका समस्या मैले निर्धक्क भइकन नलजाइकन मेरो मम्मीलाई मात्र होइन के मैले मेरो बाबा र दाजुहरूलाई भन्न सकौँ होइन, ताकि अनि बल्ल चाहिँ त्यो सुरक्षित वातावरणको निर्माण हुन्छ क्या, किनभने उसले त्यतिखेर चाहिँ बुझ्दै जान सक्छ नि त, किनभने यो फिमेल फिमेल बिचको मात्र गफ पनि त होइन नि त, होइन मेल फिमेल दुवै बिच हुनुपर्ने गफ हो नि त होइन। र ती कुराहरू निक्लिँदै गएपछि चाहिँ छोरीहरूलाई पनि त सेल्फ डिफेन्सहरू र कुन कुरामा चाहिँ उसले स्ट्रिक्टली नो भन्न सिक्नुपर्छ भन्ने कुरा पनि सिकाउनुपर्छ, किनभने हाम्रो कल्चर यस्तो छ कि हामीलाई हरेक कुरा हुन्छ हुन्छ भन्न सिकाउँछ, त्यो मात्र हामी ज्ञानी भएको हो भन्छ नि त, हामीलाई ठुलोसँग मुख नलाग नभन भन्छ, हो ठुलोसँग मुख लाग्नु हुँदैन, तर जब त्यतिखेर तिमी आफू अन्यायमा परेको छौ, तिमीमाथि गलत कदम भइरहेको छ, त्यतिखेर अह भन्न चाहिँ सिकाउनुपर्छ अबको छोरीहरूलाई। तपाईँले पनि धेरै आफ्नो जीवनमा यस्ता नराम्रा घटनाहरू भोग्नु परेको छ? मिटु मुभमेन्ट चलेको थियो होइन, त्यो मिटु त मतलब सानो रूपमा ठुलो रूपमा प्रत्येकले भोगेको नै हुन्छ, किनभने त्यो अब यस्तो अब्युज भनेको फेरि फिजिकल्ली मात्र हुँदैन, शब्दबाट हुन्छ होइन, र प्रत्येक छोरी त्यो थ्रु त गएकै हुन्छ डेफिनेटली। अहिले पछिल्लो समय कोभिडको कारणले गर्दा अहिले डक्टरहरूलाई पनि घरभित्र छिर्न नदिने, त्यो टोलमा बस्न नदिने त्यो धेरै देखियो कि, अहिले पहिला हाम्रो समाजमा जसरी बोक्सी पर्था थियो त्यसरी नै अहिले कोभिड 19 लिएको हो कि भन्ने मलाई चाहिँ त्यो महसुस हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो डक्टरहरूलाई जसरी नराम्रो तरिकाले हेरिरहेछ, जसरी हेपिरहेछ कोभिड 19 लागेको मान्छेहरूलाई पनि एकदमै नराम्रो तरिकाले, धेरैजना मान्छेहरू त त्यो कोभिड 19 लागिसके पछाडि आत्महत्या गर्नेसम्मको स्थितिमा पुगिसकेको पनि छ। त्यही त, त्यो एकदमै गलत भइरहेको छ होइन, किनभने कस्तो भयो भन्दा हामी अब कतिचोटि मार्केटमा जान्छौँ होइन त, अहिले पनि तरकारी किन्न जान्छौँ, हाम्रो दैनिकीको लागि जान्छौँ, बाहिर जान्छौँ चाहिँ यसरी जान्छौँ कि त्यसमा चाहिँ हामीलाई 100% छ कि हामी सुरक्षित छौँ भनेर, छौँ त छैनौँ नि, त्यो सुरक्षित नहुँदा चाहिँ त्यसमा प्रश्न नउठ्ने, तर जो हाम्रो सुरक्षाको लागि खटेको छ र बाइचान्स हाम्रै बचाउँदा बचाउँदा उहाँहरू आफैलाई कोभिड लाग्छ भने उहाँहरूसँग चाहिँ असुरक्षित महसुस गरेर बस्दाखेरि त मानवताको प्रश्न उठ्छ नि त यहाँ होइन, किनभने यो टाइम भनेको त यस्तो समय हो हामीले एकअर्कालाई सहकार्य गर्ने हो कि, कसरी चाहिँ आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित राख्ने भन्ने सोच्ने हो नि त, जो हाम्रो सुरक्षामा खटिनु भएको छ उहाँहरूलाई अब त्यसरी झन् हेरेको दृष्टिकोणले हेरेर उहाँहरूको आत्मविश्वासलाई घटाउने काम गर्नु हुँदैन नि त, किनभने आजको दिन सबै डक्टरहरूले तालाबन्दी गरेर आफ्नो घर घर आफू सुरक्षित भएर बस्यो भने त हामी सबै नागरिकको स्वास्थ्यमा त प्रश्न उठ्छ होइन, भनेपछि त्यो तरिकाले पनि जानु चाहिँ पर्छ, तर अर्को किसिमले चाहिँ डक्टरहरूले पनि प्रत्येक पेसेन्ट जाँदा चाहिँ उसलाई कोभिडकै लागेको छ कि भनेर तर्सेर पेसेन्टलाई नै नहेर्ने त्यो पनि गर्नु हुँदैन होइन, किनभने जहिले पनि ताली दुईतर्फबाट नै बज्छ नि त। सो प्रत्येकले चाहिँ आफ्नो जिम्मेवारी र मैले चालेको कदम चाहिँ ठिक छ या छैन भनेर आफैलाई प्रश्न गरेर हिँड्नुपर्छ होला जस्तो लाग्छ। अहिले पछिल्लो समय त सरकारलाई र राष्ट्रपति स्वयंलाई पनि नेपालमा यस्तो धेरै बलात्कारका घटनाहरू घटिरहँदा राष्ट्रपति किन बोल्नुहुन्न, किन मौन, एउटा भिडियो सन्देश भए पनि पठाइदिनुहोस् न भनेर सडकमा एकदमै ठुलो आन्दोलन देखिन्छ, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ? मतलब राष्ट्रपति मौन हुनुहुन्छ, राष्ट्रपतिले महिलाहरूको विषयमा पनि बोलिदिनु पर्ने हो नि भन्ने लाग्छ। अब हाम्रोमा होइन महिला राष्ट्रपति हुनुहुन्छ, जुन एकदमै गर्वको कुरा पनि हो होइन, किनभने धेरै देशको लागि पनि उदाहरण बनेको हो नि त महिला राष्ट्रपति भएर। अब डेफिनेटली उहाँ महिला राष्ट्रपति भएको भएर चाहिँ अझै उहाँले धेरै कुराहरू गर्न सक्नुहुन्छ होइन, हामीले उहाँप्रति धेरै अपेक्षा राखेका छौँ, सायद कहिलेकाहीँ अब होइन धेरै हामीले राखेको अपेक्षा अनुसार आइ नसकेको होला, उहाँले आफ्नो ठाउँबाट केही कदम चाल्नुभएको छ तर हाम्रो अपेक्षा अनुसार छैन, जनता त अझै धेरै चाहन्छ नि त। सो उहाँले चाहिँ अझै पनि आफ्नो भूमिका चाहिँ अझै सशक्त रूपमा चाहिँ निर्वाह गरिदिनु भयो भने चाहिँ त्यसले चाहिँ अझै जनताहरू खुसी हुने थियो होला। कोभिडको बारेमा अब चाहिँ भनौँ न, अब लकडाउनको बेला भएको थियो, जब फर्स्ट टाइम म सुर्खेत गएको थिएँ आफ्नो घरमा होइन, कर्णाली प्रदेश भनेर, अब चाहिँ प्रायः जस्तो कर्णालीबाट मान्छु र अब सबभन्दा धेरै बाहिर जाने भनेको हाम्रो ठाउँबाट रहिसन पनि थाहा पाइयो, जुन भारतमा गएर चाहिँ अब काम गर्नुहुन्छ उहाँहरू चाहिँ आफ्नो जीविका चलाउन, आफ्नो घर धन्दा चलाउन,
उहाँहरू यस्तरी आइदिनु भयो कि दिनमा अब चाहिँ लाखौँ होइन लाखौँ 2 लाख 3 लाख 4 लाख टोटल गर्दा त यति धेरै मान्छे आइदिनु कि होइन पहिला दिनमा चाहिँ 1000 1000 10000 20 बढ्दै बढ्दै बाहिरबाट भारतबाट आउनुभयो। त्यो बेला चाहिँ अब चाहिँ म सँगसँग लगायत अब चाहिँ हाम्रो मेरो एकदमै मिल्ने भाइ पनि हुनुहुन्छ मोटे ग्याङको, उहाँ चाहिँ एडमिन हुनुहुन्थ्यो अस्ति, यहाँ पनि आउनुभयो हाम्रो सपोर्ट गर्नुभयो प्रमोसनको लागि चाहिँ। उहाँले उहाँसँग र हाम्रो संस्था दाङखुटान टिम मिलेर एकदमै त्यो पेन्डेमिकको बेला चाहिँ माइग्रेन्ट पिपुललाई चाहिँ भनौँ न जुन हुन्थ्यो हामीले चाहिँ क्वारेन्टाइन हाउसमा गएर ठाउँ ठाउँमा गएर चाहिँ अब खानाहरू सेनिटरी प्याड्सहरू बाँड्ने र मोटिभेट गर्नलाई चाहिँ उहाँले चाहिँ जुम्बा डान्सहरू गराउने डिस्टेन्स मेन्टेन गरेर टाढाबाट त्यस्तो कार्यहरू गरेको थियौँ। अनि कुमार भाइ या उहाँको टिम मोटे ग्याङले पनि अब चाहिँ माइग्रेन्ट पिपुललाई चाहिँ घर घरसम्म पुऱ्याउनु पनि साथ गर्नुभयो, मद्दत गर्नुभएको थियो, खाना बाँड्नुभएको थियो सबलाई, भोकै हुन्छ बाटो भनेर चाहिँ त्यस्तो हुनुहुन्थ्यो। त्यो बेला चाहिँ कस्तो थियो भने त्यो कोभिडको बेला चाहिँ कोरोनाको लहर यस्तरी आयो है भनेर एकदमै भनौँ न एकदमै त्रासित भएर बस्थ्यौँ। पछि अब हाम्रै अब कर्णाली प्रदेशका मान्छेहरूले यस्तरी भोकभोकै बर्डरमा बस्नु परेछ भन्दाखेरि हामी चाहिँ देख्न सक्दैनौँ खटिनु आफै त्यो बर्डरमा गएर उहाँहरू गएर ल्याएर बिच बाटोमा फेरि अब चाहिँ गाडी कुर्ने बेलासम्म खाना खुवाएर चाउचाउ पानी जे हुन्छ गएर फेरि त्यसपछि क्वारेन्टिनमा बस्नुपर्ने मान्छेहरूलाई पनि अब चाहिँ मेन्टली गाह्रो हुन्छ र त्यहाँ क्वारेन्टिन हाउसमा पनि गएर चाहिँ हामीले खानेकुराहरू दिएर मनोरञ्जन डान्सहरू गराउँ त्यस्तो गरेर कार्य गरियो। र अहिले चाहिँ अब सकेला आज सकेला भन्दा 4-5 महिना 3 महिनासम्म हामी त्यहाँ काम गऱ्यौँ। पछि मेरो काम अधुरै नै भयो, अब चाहिँ पूर्ण त भएन अधुरै पनि त्यस्तो भएन, मैले चाहिँ अरू साथीहरूलाई जिम्मा दिएर म यता आएँ होइन। अनि माइग्रेन्ट पिपलहरू पनि आउने क्रम चाहिँ बन्दै भएको थियो भनौँ, अलमोस्ट सकिसकेको थियो। त्यसपछि अब कुरा सुरु भयो त्यहाँभित्र अब आइसकेपछि मान्छेले त्यहाँ अब चाहिँ दिनबदिन जनसङ्ख्यामा चाहिँ अब चाहिँ कोभिड पोजिटिभ देखिरहेको थियो नि त, अनि त्यो बेला हेल्प गर्न सकेन, म चाहिँ यता सोको लागि यता आउनु पऱ्यो। र पछि मेरो टिमहरू एक्टिभ भएर अझै पनि काम गर्नुभएको छ, मोटे ग्याङ त त्यहाँ एकदमै पिल्लर भएर बसिरहेको छ, एउटा खम्बाई भएर बसिरहेको छ त्यहाँ होइन। अनि अझै 4 महिनामा हुँदा अलिक गन्दा अहिले 8 महिना 10 महिना भइसक्यो, अब हुन लागिसक्यो होइन। अब यो विषयलाई पनि अब मान्छेले पनि के भइरहेछ अब चाहिँ होइन यो कहिले सक्ने हो, यस्तो हाम्रो त्यो यसमा पोलिटिक्स पनि छ, यो सबै पोलिसी हो, यो चाहिँ यो सरकारबाट नै बनाएको कुरा हो, या चाहिँ यो बाहिर विदेशी मुलुकले यस्तो बनाएको पोलिसी हो भनेर यो अपवाह हो भने तपाईँले भने चाहिँ बोक्सीको भन्नु प्रथा ल्याए जस्तै छ कि छैन त्यही पनि अब चाहिँ त्रसित छन् मान्छेहरू, त्यत्तिकै अब चाहिँ यो बोक्सी हुने कुरा होइन, त्यत्तिकै मान्छेले त्यो फैलाइदिन्छ, अब सबै मान्छेमै हो, मानव नै हो हामी चाहिँ, त्यसै अब त्यस्तै अब अभाव पनि भए हो कि भन्ने चाहिँ कुरा पनि भएको छ। त्यसैले हामीलाई त के पनि थाहा छ, हामी त एउटा साधारण जनता होइन, त्यसैले हामी चाहिँ अब चाहिँ सरकारले के गर्यो या हामी पनि आफै बाटोबाट है हामी चाहिँ यो यत्तिकै रोग फैलेको होइन, यत्तिकै यो विदेशी मुलुकको राष्ट्र काण्ड हो, यो चाहिँ उनीहरूको यो चाहिँ रणनीति हो भने चाहिँ नजाऊँ होइन, हामी पनि आफ्नो ठाउँमा सेफ्टीहरू बस्थ्यौँ जस्तो अब चाहिँ हामी पनि अब सक्दो ट्राई गरिरहेको छौँ। अब चाहिँ अब जस्तो हामी सृष्टिमा हामी पनि अब डान्स क्लास गरिसकेपछि तपाईँ पनि भित्र आउँदा एकदमै अब भनौँ न राम्रोसँग सबै चेकअप गरेर त्यति पनि त त्यतिले पनि अब चाहिँ पर्याप्त चाहिँ हुँदैन, त्यही पनि सकेसम्म चाहिँ अब केही अप्सन छैन, अब दैनिक जीविका चलाउनु पऱ्यो, हामी पनि अब प्रायः जस्तो घर जाँदैनौँ, अब चाहिँ यहाँ बसेपछि सृष्टि मेरो डान्स क्लासै यहाँ हुन्छ होइन, ऊ पनि अब घर जाँदैन, अब चाहिँ अपार्टमेन्टमै बसेर हुन्छ। सो हामी चाहिँ हाम्रो टिमको काम चाहिँ हाम्रो टिमै त भइरहेको छ कि, अनि अब त्यही अब चाहिँ खाना खान बाहिर जानु पऱ्यो, तरकारी किन्न बाहिर जानु पऱ्यो, त्यस्तै भइरहेको छ। अब त्यही अब केही गरेर त अब बाँच्नु पऱ्यो, अब मास्क लगाएर जाम बाहिर जाँदाखेरि चाहिँ सेनिटाइज गरिराखौँ, अब त्यति त भोलि पर्सि हामीलाई चाहिँ केही भएर पश्चाताप नहोस् कि अब सेनिटाइज अब मैले गरेन होइन, मास्कलाई नहिनेर हिँडेको भए त यस्तो होस् पछता नहोस्, अब हामीले गर्न सक्ने चाहिँ यति गर्छौँ, योभन्दा बढी पऱ्यो अब लागिहाल्छ नि, अब के गर्नु त होइन, अब खानै पऱ्यो, बाँच्नै पऱ्यो, काम गर्नै पऱ्यो, भाडा तिरिरहेको छ त्यत्रो भन्न 8-9 महिना भइसक्यो, अब चाहिँ दिनको 40 भाडा तिर्नुपर्छ डान्स क्लासको, अब त केही त गर्नै पऱ्यो, तर डान्स क्लास त बन्द छ त्यतिर छ, केही गरेर बाँच्नु पऱ्यो, केही गरेर बजारमा त चामल सक्यो त बजारमा जानै पऱ्यो नि त। त्यसैले अब चाहिँ हामी अब अलिकति सतर्क पनि भइदिउँ, आफ्नो ख्याल गर्नुहोला तपाईँहरू, सबैले स्वास्थ्यको कामना गर्छौँ, हामी पनि स्वस्थ हुनु पऱ्यो, तपाईँ पनि स्वस्थ हुनु पऱ्यो। अब यति नै भन्न चाहन्छु, अब हामी त यति नर्मल यसमा कसो खेलहरू, विदेशी मुलुकको खेल हो कि हाम्रो राष्ट्रपतिको खेल हो कि हाम्रो यहाँको भनौँ न एउटा नेताहरूको खेल, हामीलाई केही थाहा छैन, तर हामी चाहिँ के छ भने धरामा छौँ कि हामी एकदमै पीडित भइसकेको हुन्छ नि अहिले चाहिँ कि,
त्यही नै अब म यसलाई चाहिँ यसमा चाहिँ के भन्नु सक्दैन, म आफै स्पेसलिस्ट छु होइन, अब चाहिँ जता जे भन्यो कुरा बढिरहन्छ, कुरै नगरे पनि मनमा यति उ छ होइन, त्यही हो, केही छैन त्यस्तै अब चाहिँ अब यस अब यत्रो भोग्यो, सबै चिज भोगेको छ, अब चाहिँ अब त्यस्तो अब के त्यो द्वन्द्वकाल पनि देखिएकै हो, राजा पनि बितेको, त्यो अब त्यस्तो त्यो त कहिले बिर्सिँदैन, त्यति सानो थिएँ, त्यो पनि त देखिएकै छ, ट्विन टावर पनि भत्कियो, भूकम्प पनि आयो, सबै देखेर बलियो भएपछि अब यो पनि कोरोना हो, देखेमला हेरौँला के होला होइन, मरे मरौँला बाँचे बाँचौँला, अब त्यही त्यही भइसक्यो कि अब चाहिँ हामी अलिकति त्यो समसामयिक र अलिकति देशको परिस्थितिको विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा यो छँदा छँदै पनि तपाईँहरूको प्रस्तुति त दिनै पऱ्यो, डान्स प्र्याक्टिस गरिरहनु भएको छ, कम्पिटिसनमा हुनुहुन्छ, दर्शकहरूसँग भोट त माग्नु पर्ला। त्यही हो, अहिलेको सन्दर्भलाई पनि जोड्दा हामीले पनि अब अहिलेको टाइम नै भए पनि होइन आफ्नो स्वास्थ्यको रिस्क राखेर हुन त सुरक्षित जतिसक्दो सुरक्षित हुँदै चाहिँ यो हामीले सबै गरेको त जनताको लागि हो, ताकि उहाँहरू अलिकति भए पनि पर्फर्मेन्सहरू हेरेर, किनभने आर्टले धेरै कुरालाई हिल गर्छ भन्ने कुरा हामीले धेरैदेखि सुन्दै आएको कुरा हो होइन, यसो डान्स पर्फर्मेन्सहरू पनि हेरेर उहाँहरूलाई पनि अलिकति ऊर्जा जागोस्, उत्साह जागोस्, एउटा प्रेरणा मिलोस्, खुसी होस् भन्ने, त्यो थोरै भए पनि मुस्कान छर्नको लागि नै हामीले पनि यति धेरै मेहनत गरिरहेको छौँ होइन, र त्यही भएर हामीलाई अझै धेरै मेहनत गर्नु छ, र त्यो मेहनत गर्नको लागि तपाईँहरूले चाहिँ हामीलाई धेरैभन्दा धेरै हौसला र माया दिनुहोस्, र अहिलेको लागि तपाईँहरूको हौसला र माया भनेको चाहिँ अफकोर्स तपाईँहरूको भोट हो, हाम्रो भोटिङ कोड चाहिँ 10 रहेको छ, IMEPay एप डाउनलोड गर्नुपर्ने हुन्छ, र त्यो एप डाउनलोड गरिसकेपछि त्योभित्र इभेन्टभित्र डान्सिङ विथ द स्टार्स, र तल स्क्रोल गर्दै जाँदा मेरो पिक्चर आउँछ, र मेरो फोटोमा क्लिक गरेपछि चाहिँ भोटिङ कोड 10 चाहिँ हाम्रो जति सक्दो धेरै भोट गरिदिनु होला, हामी तपाईँहरूको लागि अझै धेरै धेरै अझै मेहनत गर्दै अझै राम्रो राम्रो डान्स ल्याउने बाचा पनि गर्छौँ। केशवजीलाई के भन्न चाहनुहुन्छ, तपाईँको एउटा जीवनको घुम्तीको एउटा हिरो हो नि केशवजी होइन? हजुर, त्यही त, अब उहाँलाई त म डेफिनेटली थ्याङ्क यू भन्न चाहन्छु, तर थ्याङ्क यू पर्याप्त नै हुँदैन होइन, किनभने उहाँले मेरो लाइफमा जुन गुण ल्याउनु भएको छ, मेरो लाइफमा एउटा नयाँ च्याप्टर थपिदिनु भएको छ होइन, मैले डान्स त सिकिरहेको छु, डान्स सँगसँगै मेरो लाइफको थुप्रै अरू पर्सपेक्टिभहरू पनि सिकिरहेको छु, अब उहाँलाई त म एज अ मेरो अब हाम्रो नेपालीमा भनाइ छ होइन गुरुदेव भव, उहाँलाई म त्यही अनुसार नै एउटा आदर गर्छु र माया पनि गर्छु र थ्याङ्क यू भन्छु। यता छु भन्छु, उता हेर्छु। ओके, पनि अब तपाईँहरूको अझ धेरै अब सृष्टिले कस्तो गर्ला, कस्तो डान्स गर्ला भनेर धेरै दर्शकहरूले प्रतीक्षा गरेर बसिरहनु भएको छ होला। डान्सिङ विथ द स्टार नेपालको यात्रा जतिसम्म रहे पनि त्योभन्दा पछि पनि सृष्टिजीको डान्सहरू पक्कै हेर्न पाइयोस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई।